नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज हामी बनाउँदैछौँ गाजरको खिर। गाजरको हलुवा होइन नि है, गाजरको खिर। यो जाडो मौसममा चाहिँ गाजर बजारमा एकदम सस्तो र धेरै आउने हुँदा यो बनाउन एकदमै सजिलो हुन्छ। अब मैले यहाँ ग्यास अन गरेर एउटा भाँडो लिएकी छु। मैले चाहिँ ननस्टिक लिएकी छु, हजुरहरूले जुनसुकै भाँडो लिँदा पनि हुन्छ। मैले यहाँ 2 लिटर दुध राखेँ भाँडोमा उम्लिनको लागि। अब दुधलाई यसरी चलाइ तल टाँसिन नदिकन कन्टिन्युस चलाएर उम्लिन दिउँ। यता दुध उम्लिँदै गर्छ, बेला बेलामा चलाउँदै। यहाँ मैले गाजर पनि पिल गर्न राखेकी छु। अब यो गाजरलाई पिल गरेर दुईतिरको टुप्पा यसरी फालेर अब मैले यसलाई ग्रेटरको सहायताले ग्रेट गर्छु। अलि मोटो मोटो कोर्दाखेरि हुन्छ, धेरै मसिनो पनि पार्नु पर्दैन किनकि हामी यो गाजरलाई दुधमा पकाउँछौँ। यसरी मोटो मोटो गरेर काट्नु काट्न भनेछु। यस्तो मोटो मोटो गरेर कोर्नुपर्छ। मलाई चाहिँ यो कोर्दाखेरि एकदमै रमाइलो लाग्छ। कोर्यो अनि बाँकी बसेको टुप्पो हुन्छ नि त्यसलाई चाहिँ अनि कप्प मुखमा हाल्ने। यतिको भएको छ हाम्रो गाजर। मैले यसरी रेडी गरेँ गाजर। अब हाम्रो यता दुध पनि उम्लेर रेडी भएको छ। यसलाई धेरै गर्नु पर्दैन, धेरै सुकाउनु पर्दैन। यो स्टेजमा उम्लिन मात्रै दिने। अनि हामीले 2 लिटर दुधमा 2 मुठी चामल राखेका छौँ। चामल चाहिँ आफ्नो टेस्ट अनुसार एकदम धेरै गाढा खान मन लाग्छ भने अलि धेरै राख्ने, नत्र अलि थोरै चामल राख्दा पनि हुन्छ। त्यो एडजस्ट गर्नुपर्छ। यसरी चामल राखिसकेपछि कन्टिन्युसली चलाउनुपर्छ, नत्र चामल डल्ला पर्ने हुन्छ। मैले चाहिँ यसरी पेसेन्स भएर चलाएकी छु। हेर्नुहोस् त, यस्तो भएको छ। अब चामल चाहिँ पाकेर यत्तिको नङले यसरी भाँचिने भएको छ। यो पुरै पाकेको पनि छैन, लगभग 50% जति पाकेको छ। अब मैले अर्को बर्नर बालेर अर्कोतिर ट्रान्सफर गरेँ। अब यतातिर मैले एउटा प्यान बसाउँछु अनि प्यानमा मैले घिउ राख्छु, 1 चम्चा घिउ राख्छु। यो चाहिँ हाम्रो ड्राई फ्रुट्स फ्राई गर्नको लागि हो। मलाई चाहिँ ड्राई फ्रुट्स पहिल्यै राखेर पकाएको मन पर्दैन, त्यही भएर मैले लास्टमा यसरी फ्राई गरेको राख्छु। उता दुध पनि बिर्सिनु हुँदैन, हामीले बेला बेलामा चलाइराख्नुपर्छ। यसले अब बास्न दिन थालेको छ। यतिको भएपछि रेडी भयो। मैले ट्रान्सफर गरेँ अनि त्यही प्यानमा मैले अरू 2 चम्चा घिउ राखिदिएँ। घिउ चाहिँ आफूले एडजस्ट गर्नु होला, धेरै थोरै। अब यसमा हामी अघि कोरेको गाजर राखेर यसलाई एकछिन भुट्छौँ। त्यसले गर्दाखेरि यो गाजरको र फ्लेभर आउँदैन र एकदमै मिठो हुन्छ। यसरी चलाइ हामीले गाजरलाई भुट्नुपर्ने हुन्छ। अब यो गाजर यतिको नरम भएको छ, कलर पनि चेन्ज भएको छ। अनि मलाई चाहिँ एकदम कस्तो मिठो वासना आएको छ। उता मैले दुध पनि बेला बेलामा नबिर्सिकन चलाइरहेको छु। अब मैले अघिको दुधलाई यतातिर सारेँ र हामीले भुटेर राखेको गाजरलाई अब दुधमा ट्रान्सफर गरिदिउँ। र मैले यति धेरै माया पनि ट्रान्सफर गरेको छु। भनिन्छ नि खाना सामग्रीहरू राखेर भन्दा माया मिसाएर पकायो भने मिठो हुन्छ भनेर। त्यही भएर मैले आज एकदम धेरै माया राखेर खाना पकाउन थालेकी छु। यसरी चलाइ कन्टिन्युसली चलाएर एकदमै पेसेन्स भएर पकाउनु पर्छ यो गाजरको खिरलाई चाहिँ। यतिको गाढा भएको छ। हेर्नुहोस् त, दुधको कलर पनि एकदम ओरेन्ज कलरको आएको छ।
अब यो चलाउँदा चलाउँदा म चाहिँ बोर भइसकेँ। मैले चाहिँ चिया खाने विचार गरेकी छु। मैले उता पानी पनि राखिसकेँ चियाको लागि र यता चलाउँदै पनि छु। एकदम चनाखो भएर काम गर्नुपर्छ यसको लागि चाहिँ, नत्र उता चियामा मात्रै हेऱ्यो भने यता तल लागेर जलेर खत्तम हुन्छ नि। मैले चियापत्ती अनि अदुवा कुटेर राखेकी छु अनि चिनी राख्दैछु। चिनी चाहिँ हजुर आफै स्विट हुनुहुन्छ भने थोरै चिनी राखे पनि चिया एकदम मिठो हुन्छ नि। मैले चाहिँ 4 चम्चा पो राख्नु पर्यो त चिनी त। यता मैले कन्टिन्युस चलाइरहेको छु, छेउछेउमा लागेको पनि। मैले चिया मसला राखेँ, अब उता चियालाई पाक्न दिउँ, यता दुधतिर ध्यान दिउँ। मैले चाहिँ कुना कुनामा लागेको छेउछेउमा लागेको दुधहरू सबै कोतरेर यसो यसो चलाएर पकाउँदैछु। यसै चामल चाहिँ पाकेको छ तर एकदम क्रिमी भएको छैन। मेरो चिया रेडी भयो। मैले चाहिँ चियाको चुस्की लिँदै टाइम पास गर्दैछु। यत्तिको गाढा भइसक्यो, अब सबै स्क्रेप गर्दै पकाउँदै गर्नुपर्छ। यति बेला चाहिँ मैले फ्लेम चाहिँ एकदम लो बनाएकी छु। लो फ्लेममा पकायो भने खाना मिठो हुन्छ। एकछिन पनि छोड्नु हुँदैन यसलाई। म एकैछिन टोयलेट गएर आउँछु नि भन्नुभयो भने यो मिठो हुँदैन। हजुरहरू टोयलेट जानु छ भने अरू घरको सदस्यहरूलाई एकछिन चलाइदिनुहोस् न भनेर रिक्वेस्ट गर्नु। अब हाम्रो लगभग रेडी हुन थालेको छ। यतिकै गाढा भएको छ, हेर्दै पनि ओरेन्ज कलरको यस्तो मिठो क्रिमी भएको छ। हेर्नुहोस् त अहिले नै निकालेर खाउँ जस्तो भएको छ। मलाई एरोमा पनि यस्तो मिठो आएको छ नि, यस्तो मिठो बास्ना आएको छ। आई क्यान डिस्क्राइब। अब यति पाकिसकेपछि मैले इलाइचीको धुलो राखेँ अनि अघि नै फ्राई गरेको ड्राई फ्रुट्सहरू राखेर मजाले चलाइदिन्छु। त चलाउँदा पनि मलाई चाहिँ आनन्द आइरहेको छ। मलाई जाडोमा मनपर्ने कुरा भनेकै यही गाजरको हलुवा हो। अरू त केही नै मन पर्दैन मलाई यो जाडोको। अब यसमा हामीले आफ्नो स्वाद अनुसार चिनी राख्नुपर्छ। मैले चाहिँ यहाँ 5 चम्चा चिनी राखेँ। अझ धेरै गुलियो खान मनपर्छ भने अझै 1-2 चम्चा थप्दा पनि हुन्छ। अब चिनी राखेर पनि यसरी मिक्स गरेपछि हाम्रो गाजरको खिर चाहिँ एकदमै खानको लागि रेडी भइसक्यो। यस्तो चाखेर पनि हेरेँ के मैले, कति मिठो भएको छ। अब मैले एउटा बोलमा ट्रान्सफर गर्दैछु यो गाजरको खिरलाई। देखिएन त? वाउ, गाजरको खिर। सबै ड्राई फ्रुट्सहरू माथि डेकोरेट गरेर खानको लागि रेडी भयो। मैले चाहिँ सानो एउटा कचौरामा राखेर फाइनली टेस्ट गर्दैछु। वाउ, सो अमेजिङ। साह्रै मिठो भयो। र मैले चाहिँ बनाएर खाएँ। हजुरहरू पनि यसै गरी बनाएर जाडो इन्जोय गर्नुहोस् है त। मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्।